सबैजनालाई नमस्कार। आज हामी क्लास 11 फिजिक्सको पिरियोडिक मोसन भन्ने च्याप्टरको न्युमेरिकल्सहरू सल्भ गर्न गइराखेका छौं। हामीले यस भिडियोमा NEB मा आएका जति पनि सोधिएका पुराना ओल्ड इज गोल्डका क्वेशन्सहरू न्युमेरिकल क्वेशन्सहरू छन्, ती न्युमेरिकल क्वेशन्सहरूलाई हामी सल्भ गर्ने छौं। कृपया ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम हामीले यसमा चाहिने हामीलाई इम्पोर्टेन्ट फर्मुलाहरू हामीले थाहा पाउनुपर्छ। यसको थ्योरेटिकल पार्ट हामी डिस्कस गर्ने छैनौं। यसको सिम्पली जो हामीलाई न्युमेरिकलमा आवश्यक पर्छ त्यसको केही बेसिक फर्मुलाजहरू हामी यहाँ डिस्कसन गर्न गइराखेका छौं। तपाईहरुलाई थाहा छ पिरियोडिक मोसन भनेको यसलाई अर्को भाषामा सिम्पल हार्मोनिक मोसन भनेर पनि भन्छन्। यसमा पहिला हामीले कुनै पनि एउटा डिस्प्लेसमेन्टलाई रिप्रेजेन्ट गर्नलाई सामान्यतया डिस्प्लेसमेन्टलाई हामीले y r sin ओमेगा t भनेर रिप्रेजेन्ट गर्छौं। यसलाई r sin ओमेगा t मात्र होइन r cos ओमेगा t को रूपमा पनि एक्सप्रेस गर्न सकिन्छ, जसमा r भनेको एम्प्लिट्युड भन्ने हो। r भनेको के हो? एम्प्लिट्युड हो। y भनेको डिस्प्लेसमेन्ट, y ले डिस्प्लेसमेन्टलाई रिप्रेजेन्ट गर्छ। r भनेको चाहिँ एम्प्लिट्युड, एम्प्लिट्युड भनेको के हो त? म्याक्सिमम डिस्प्लेसमेन्ट हो। r भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो र यहाँनेर ओमेगा हो। यो लेख्दाखेरि अलि w जस्तो देखिएको छ तर इट इज ओमेगा। ओमेगा भनेको एंगुलर भेलोसिटी हो र यसलाई चाहिँ कहिलेकाहीँ अर्को फर्ममा पनि हामी एक्सप्रेस गर्न सक्छौं, लाइक दिस y r sin ओमेगा t प्लस माइनस फाइ। कुनै बेला प्लस फाइ पनि हुन सक्छ और माइनस फाइ पनि हुन सक्छ। r sin ओमेगा t प्लस माइनस फाइ भनेर लेखेको छु मैले। r cos ओमेगा t प्लस माइनस फाइ भनेर पनि लेखिएको हुन्छ। प्लस यो फाइले चाहिँ नै हामीलाई फेज एंगललाई रिप्रेजेन्ट गरेको हुन्छ है। अब हामी भेलोसिटी, अब यो डिस्प्लेसमेन्टलाई हामीले सिम्पल हार्मोनिक मोसनमा पिरियोडिक मोसनमा यसरी रिप्रेजेन्ट गरिन्छ। भेलोसिटी भनेको के हो त भन्दा रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। त्यसकारणले भेलोसिटी भनेको dy/dt लेख्न सकिन्छ। d/dt अफ y भनेको माथिबाट यो जनरल मैले यसलाई नै कन्सिडर गरेर एक्सप्रेसनहरु निकालेको छु। y r sin ओमेगा t लाई राखेर d/dt y को भ्यालु राख्नुहोस् r sin ओमेगा t र यसलाई हामीले डिफरेन्सिएसन गर्दाखेरि डेरिभेटिभ गर्दाखेरि यो आउँछ r भनेको कांस्टेन्ट, sin को डेरिभेटिभ cos र r ओमेगा cos ओमेगा t। तपाईहरुले अब यो cos लाई फेरि sin मा बदल्नको लागि रुट अन्डरमा लगेर यो cos लाई हामीले sin मा रूपान्तर गर्यौं। फेरि यो r लाई भित्रपट्टि लग्यौं भने यो r यहाँ हेर्नुस् त r स्क्वायर sin स्क्वायर ओमेगा t भनेर आयो। यसलाई r sin ओमेगा t भनेको हाम्रो y हो। त्यो हुनाले सिम्पली v ओमेगा रुट अन्डर r स्क्वायर माइनस y स्क्वायर भनेर लेख्न सक्छौं। यसमा ओमेगा भनेको एंगुलर भेलोसिटी हो, r भनेको एम्प्लिट्युड हो र y भनेको के हो त? डिस्प्लेसमेन्ट हो। अब जतिखेर अब भेलोसिटी कतिखेर म्याक्सिमम होला त भन्दा जतिखेर y चाहिँ के होला त? 0 होला। y 0 हुनु भनेको के हो त? डिस्प्लेसमेन्ट फ्रम मीन पोजिसन 0 हुनु हो। डिस्प्लेसमेन्ट 0 भएको बखतमा यो y 0 हुने भयो। त्यसकारणले r स्क्वायर मात्र बाँकी रहला, जसबाट हामी r लाई हामी कमनको रूपमा निकाल्ने गर्छौं। सिमिलरली अब भेलोसिटी मिनिमम कुन बेला होला भन्दाखेरि जतिखेर यो डिस्प्लेसमेन्ट जुन यो डिस्प्लेसमेन्ट छ यो डिस्प्लेसमेन्ट एम्प्लिट्युड सँग बराबर होला, त्यतिखेर चाहिँ भेलोसिटी के होला? 0 होला। भनेको यो पनि r कै बराबर भयो भने r स्क्वायर माइनस r स्क्वायर गरेर यो के होला त? 0 होला। त्यसकारणले मीन पोजिसनमा तपाईहरुले ध्यान दिनुस्, मीन पोजिसनमा और यसलाई अर्को भाषामा कहिलेकाहीँ इक्विलिब्रियम पोजिसनमा पनि भनेर पनि भन्न सक्छ। इक्विलिब्रियम पोजिसनमा चाहिँ हाम्रो के हुने भयो? y को ठाउँमा हामी 0 लेख्छौं, जसले गर्दा v म्याक्सिमम भेलोसिटी इज इक्वल टु ओमेगा r भनेर आउँछ। र एक्सट्रिम पोजिसनमा, एक्सट्रिम भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट भएको ठाउँमा चाहिँ y को ठाउँमा r हुने भयो, जसले गर्दा भेलोसिटी मिनिमम हुन्छ र यसको भ्यालु चाहिँ हाम्रो 0 को बराबर हुन्छ। तपाईहरुलाई यससँग रिलेटेड सर्ट क्वेशन्सहरु पनि सोध्न सक्छ। त्यसैले ध्यान दिनुस्, यदि म्याक्सिमम भेलोसिटी छ भने ओमेगा r युज गर्ने, मिनिमम भनेको त 0 नै भइहाल्यो। सिमिलरली हामी अगाडि बढ्छौं। अब हामी एक्सिलरेसन निकाल्नु पर्यो। एक्सिलरेसन भनेको के हो त? द रेट अफ चेन्ज अफ भेलोसिटी। त्यसकारणले ध्यान दिएर हेर्नुस्, a भनेको के भयो त? dv/dt। dv भनेको चेन्ज इन भेलोसिटी, dt भनेको चेन्ज इन टाइम। त्यसकारणले d/dt भेलोसिटीको ठाउँमा हामीले यो एक्सप्रेसन अगाडि राखेको एक्सप्रेसन छ r ओमेगा cos ओमेगा t भनेर राख्यौं। यसलाई हामीले डिफरेन्सिएसन गर्यौं। डिफरेन्सिएसन गरिसकेपछि a यति आउँछ। हेर्नुस् त, यसलाई डिफरेन्सिएसन तपाईहरुलाई थाहा होला।
र अब फेरि मैले यो r sin ओमेगा t लाई मैले फेरि के लेख्न सक्छु y भनेर लेख्न सक्छु, जसले गर्दा a भनेको कति आयो त माइनस ओमेगा स्क्वायर y आयो। अब तपाईहरुलाई थाहा छ मीन पोजिसनमा y को भ्यालु 0 हुन्छ, त्यसकारणले y को भ्यालु 0 भएको बेला एक्सिलरेसन पनि के होला त 0 होला, जसलाई मैले मिनिमम एक्सिलरेसन भनेको 0 हुन्छ। त्यो कहाँनेर हुन्छ भन्दाखेरि मीन पोजिसनमा हुन्छ। त्यसैगरी एक्सट्रिम पोजिसनमा y को भ्यालु कसँग बराबर हुन्छ r सँग बराबर हुन्छ, एम्प्लिट्युड सँग बराबर हुन्छ। त्यतिखेर हामीले y को ठाउँमा r भनेर राख्छौं र y को ठाउँमा r राख्यो भने एक्सिलरेसन हाम्रो कस्तो आउँछ त म्याक्सिमम एक्सिलरेसन आउँछ। मैक्सिमम एक्सिलरेसन इज इक्वल टू माइनस ओमेगा स्क्वायर r। ओके, अब तपाईले ध्यान दिनु होला, यदि हामीलाई एक्सिलरेसन भनेर सोधेको छ भने मैक्सिमम एक्सिलरेसन भनेको ओमेगा स्क्वायर r, म्याग्निट्युड मात्रै लेख्नु पर्यो भने ओमेगा स्क्वायर r मात्र लेख्दा पनि हुन्छ। यसले सिम्पली माइनस साइनले डाइरेक्सनलाई मात्रै रिप्रेजेन्ट गर्ने हो। अब हामी टाइम पिरियड भनेको तपाईहरुलाई थाहा छ कुनै पनि वान ऑक्सिलेसन कम्प्लिट गर्नको लागि लाग्ने टाइमलाई हामीले टाइम पिरियड भनेर भन्छौं। हामीले जस्ट अगाडि पढिसकेका छौं a भनेको यहाँ हेर्नुस् त a इज इक्वल टु माइनस ओमेगा स्क्वायर y, अथवा सिम्पली मैले यसलाई a इज इक्वल टु ओमेगा स्क्वायर y भनेर लेख्न सक्छु। यसबाट ओमेगा भनेको हेर्नुस् त ओमेगा स्क्वायर भनेको के आउला त a बाइ y आउला र ओमेगा भनेको रुट अन्डर a बाइ y। तर टाइम पिरियड भनेको हामीलाई थाहा छ टाइम पिरियड भनेको 2 पाई डिवाइडेड बाइ ओमेगा हुन्छ, 2 पाई बाइ ओमेगा हुन्छ। त्यसकारणले 2 पाई ओमेगा को भ्यालु चाहिँ हामीले यहाँनेर सब्स्टिट्युसन गर्दियौं भने टाइम पिरियड बराबर t इज इक्वल टु आउँछ 2 पाई रुट अन्डर y बाइ a। y भनेको के हो त हाम्रो डिस्प्लेसमेन्ट, y भनेको के हो त हाम्रो y भनेको यसमा के हो त डिस्प्लेसमेन्ट फ्रम द मीन पोजिसन र a भनेको के हो त हाम्रो एक्सिलरेसन। ओके, अब हामी अगाडि बढ्दै छौं। अब हामी यससँग रिलेटेड हेर्नुस् फेरि फ्रिक्वेन्सी भनेको के हो त द नम्बर अफ साइकल्स, नम्बर अफ ऑक्सिलेशंस कंप्लीटेड पर सेकेंड। एक सेकेन्डमा उले कति साइकल कंप्लीट गर्न सक्छ और एक सेकेन्डमा उले कति रिभोल्युसन गर्न सक्छ त्यसलाई हामीले फ्रिक्वेन्सी भनेर भन्छौं। तपाईहरुले न्यूमेरिकलमा गर्दाखेरि फ्रिक्वेन्सी भनेको 1 डिवाइडेड बाइ t हुन्छ। t भनेको के हो त टाइम पिरियड हो र फ्रिक्वेन्सी को युनिट चाहिँ हाम्रो के हुन्छ हर्ज हुन्छ। अर्थात अर्को रूपमा पनि यसलाई कहिलेकाहीँ रिभोल्युसन पर सेकेन्ड भनेर पनि लेखिन्छ। प्राय जस्तो हामीले न्यूमेरिकलमा रिभोल्युसन पर सेकेन्ड नै लेखिएको हुन्छ, कुनै ठाउँमा हर्ज पनि हुन सक्ला। त्यसैगरी अर्को हेर्नुस् फर्मुला सिम्पल पेन्डुलम। यो हामीलाई लङ क्वेशनको लागि पनि एकदमै इम्पोर्टेन्ट क्वेशन मानिन्छ। सिम्पल पेन्डुलमको टाइम पिरियडलाई डिराइभ गर भनेर टाइम पिरियडको एक्सप्रेसन हुन्छ 2 पाई रुट अन्डर l बाइ g। l भनेको लेन्थ अफ द स्ट्रिङ। सिम्पल पेन्डुलममा जो तपाईको पेन्डुलमको लेन्थ छ त्यसलाई हामीले l भनेर रिप्रेजेन्ट गर्छौं र g भनेको एक्सिलरेसन ड्यू टु ग्रेभिटी हो। त्यसैगरी कुनै बेला तपाईहरुलाई चाहिँ के पनि दिएको हुन सक्छ भने सेकेन्ड्स पेन्डुलम भनेको के हो। सेकेन्ड पेन्डुलम कहिलेकाहीँ न्यूमेरिकलमा सेकेन्ड पेन्डुलम भनेको हुन्छ, कन्फ्युजन नहुने सेकेन्ड पेन्डुलम भनेको पनि सिम्पल पेन्डुलम नै हो, तर यसको टाइम पिरियड कति हुन्छ त 2 सेकेन्ड हुन्छ। अ सिम्पल पेन्डुलम ह्याभिङ टाइम पिरियड 2 सेकेन्ड इज कल्ड सिम्पल सेकेन्ड पेन्डुलम। ओके, अब त्यसपछि हाम्रो मास स्प्रिङ सिस्टम भन्ने पनि छ। मास स्प्रिङ सिस्टममा तपाईहरुलाई थाहा छ, तपाईहरुले मैले के एज्युम गरिराखेको छु भने तपाईहरुले थ्योरेटिकल कुराहरु पढिसक्नु भएको छ र मैले यो भिडियोमा चाहिँ न्यूमेरिकललाई फोकस हुने गरी यो कुराहरु देखाइराको हुनाले मैले एकदमै सर्ट रूपमा खाली न्यूमेरिकलको लागि चाहिने फर्मुलालाई मात्रै भनिराखेको छु। तपाईहरुले डिटेल कुराहरु आफ्नो कपी या बुकबाट हेर्नु होला। ओमेगा हेर्नुस् त मास स्प्रिङ सिस्टमको लागि ओमेगा भनेको रुट अन्डर कति हुन्छ k डिवाइडेड बाइ m। k भनेको स्प्रिङ कन्स्टेन्ट पनि भन्छ है, यसलाई फोर्स कन्स्टेन्ट और स्प्रिङ कन्स्टेन्ट भन्छ। तर मास स्प्रिङ सिस्टममा तपाईहरुलाई स्प्रिङ कन्स्टेन्ट नै भनेर भनेको होला। ओमेगा इज इक्वल टु रुट अन्डर k बाइ m। र अब यसको लागि यो ओमेगा भनेको एंगुलर भेलोसिटी हो। एंगुलर भेलोसिटीको तपाईहरुलाई युनिट पनि थाहा होला, रेडियन पर सेकेन्ड हुन्छ। टाइम पिरियड अब हामीले यो मास स्प्रिङ सिस्टमको लागि टाइम पिरियड निकाल्नु पर्यो भने 2 पाई रुट अन्डर m बाइ k हुन्छ है। टाइम पिरियड भनेको कति हुने रहेछ मास स्प्रिङ सिस्टमको लागि 2 पाई रुट अन्डर m बाइ k। अनि मास स्प्रिङ सिस्टमको लागि ओमेगा भनेको कति हुने रहेछ त k बाइ m हुने रहेछ। सिम्पल पेन्डुलमको लागि 2 पाई रुट अन्डर l बाइ g हुने रहेछ भनेर यो तपाईहरुले फर्मुलाहरु हेर्नु होला। अब हामी क्वेशन्स तिर अगाडि बढ्छौं।
यो ओके थोरै यो पनि बाँकी रहेछ यहाँनिर इनर्जी इन सिम्पल हार्मोनिक मोसन सिम्पल हार्मोनिक मोसनमा एनर्जी तपाईसँग काइनेटिक र पोटेन्शियल दुईटै इनर्जी हुन्छ काइनेटिक इनर्जी भनेको 1/2 m v² हो v को भ्यालु अघि नै हामीले डिराइभ गरिसकेका छौं v भनेको ओमेगा रुट अंडर r² माइनस y² हुन्छ त्यसकारणले mv² भनेको तपाईहरुको यति हुने भयो 1/v ओमेगा स्क्वायर r² माइनस y त्यसकारणले काइनेटिक इनर्जी भनेको के हुने भयो त 1/2 m ओमेगा स्क्वायर r² माइनस y² होला र पोटेन्शियल इनर्जी भनेको तपाईहरुको यो पनि तपाईहरुको डेरिभेसनमा छ बुक या आफ्नो कपी हेर्नु होला तपाईहरु पोटेन्शियल इनर्जी भनेको 1/2 m ओमेगा स्क्वायर y² हुन्छ है अब हामी यससँग रिलेटेड अब क्वेशन्स तिर अगाडि बढ्छौं फर्स्ट मा हामी क्वेशन गर्न गइराखेका छौं यो हामीलाई 2076 मा सोधिएको क्वेशन पनि हो जो यस किसिमको रहेको छ क्वेशन हेर्नु त मैले सिरियली तपाईहरुको NEB मा सोधिएका सबै क्वेशनहरुको सोलुसन गरिदिएको छु यो भिडियोमा हेर्नुस् ध्यान दिएर द भेलोसिटी अफ अ पार्टिकल एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन इज 16 cm per second कुनै पनि पार्टिकल छ एउटा त्यो पार्टिकलले सिम्पल हार्मोनिक मोसनलाई ओबे गरिराखेको छ त्यो पार्टिकलको भेलोसिटी 16 cm per second दिएको छ कुन पोइन्ट र भन्दाखेरि यो एट अ point 8 cm फ्रम द मीन पोजिसन भन्नुको अर्थ जतिखेर डिस्प्लेसमेन्ट 8 cm छ त्यतिखेर पार्टिकलको भेलोसिटी 16 cm per second छ र एन्ड 8 cm per second एट अ डिस्टेन्स अफ 12 cm फ्रम द मीन पोजिसन र जतिखेर डिस्प्लेसमेन्ट फ्रम मीन पोजिसन अर्थात सिम्पली डिस्प्लेसमेन्ट 12 cm भएको बेला भेलोसिटी 8 cm per second दिएको छ भने निकाल्नु पर्ने के छ त यहाँ क्याल्कुलेट द एम्प्लिट्युड अफ द मोसन अब एकदमै सजिलो क्वेशन रहेको छ हेर्नुस् त ध्यान दिएर हामीलाई थाहा छ वी नो द भेलोसिटी फर सिम्पल हार्मोनिक मोसन v इज इक्वल टु कति हुन्छ त ओमेगा रुट अंडर y r² माइनस y² यो एकछिन अगाडि हामीले डिस्कसन गरिसकेका छौं यो फर्मुला मैले तपाईहरुलाई देखाएको थिए एकछिन अगाडि अब हेर्नुस् त फर्स्ट केसमा हामीलाई भेलोसिटी दिएको छ कुन बेला जतिखेर डिस्प्लेसमेन्ट 8 छ त्यसकारणले यो भनेको चाहिँ हाम्रो भेलोसिटी होला र यो भनेको चाहिँ डिस्प्लेसमेन्ट होला अब हेर्नुस् यदि भेलोसिटी 16 भयो भने त्यतिखेर डिस्प्लेसमेन्ट कति हुने रहेछ त 8 भनेर दिएको छ सबै कुराहरु यहाँ सीजीएस सिस्टममा दिएको छ सेन्टिमिटरमा दिएको हुनाले यसलाई मिटरमा कन्भर्ट गर्न जरुरी छैन है त्यसकारणले सिमिलरली अर्को केसमा हेर्नुस् त अर्को केसमा के दिएको छ भने जति र भेलोसिटी 8 cm per second हुन्छ कुन बेला जतिखेर मीन पोजिसन देखिको डिस्टेन्स 12 cm हुन्छ है त्यसकारणले अब भेलोसिटी को ठाउँमा हामीले कति राख्यौं 8 राख्यौं इज इक्वल टु ओमेगा रुट अंडर r² माइनस र यतिखेरको हाम्रो डिस्प्लेसमेन्ट कति छ त 12 छ त्यसकारणले 8 इक्वल टु ओमेगा रुट अंडर r² माइनस y² अब हेर्नुस् त यसलाई हामीले इक्वेसन 1 भनेर कन्सिडर गर्यौं र यसलाई इक्वेसन 2 भनेर कन्सिडर गर्यौं इक्वेसन 1 लाई 2 ले डिवाइड गर्दिनुस् लेफ्ट ह्यान्ड साइडमा यसलाई डिवाइड गर्दा 2 आउला राइट ह्यान्ड साइडमा ओमेगा र ओमेगा हाम्रो क्यान्सल आउट होला यो रुट अन्डरमा हेर्नुस् त 8 r² माइनस 8 को स्क्वायर भनेको 64 र अपनमा r² माइनस 12 को स्क्वायर 144 अब यसलाई तपाईहरुले इजिली दुवै साइडतिर स्क्वायरिङ अन बोथ साइड गर्नुहोस् क्रस मल्टिप्लिकेसन गर्नुहोस् र यसलाई सल्भ गर्नुहोस् यसबाट तपाईहरुको r को भ्यालु कति आउँछ 13.6 र यो नै हामीलाई चाहिएको ओके फेरि हामी अब अर्को क्वेशन गर्न गइराखेका छौं क्वेशन नम्बर 2 र यो यस किसिमको रहेको छ यो चाहिँ हामीलाई NEB को 2074 को सप्लिमेन्ट्रीमा सोधिएको क्वेशन हो एउटा कुनै सिम्पल पेन्डुलम छ अ सिम्पल पेन्डुलम 4 मिटर लङ भनेको मतलब त्यो पेन्डुलमको लेन्थ अर्थात त्यो स्ट्रिङको लेन्थ 4 मिटर छ विथ एन एम्प्लिट्युड र यसको हामीलाई एम्प्लिट्युड भनेर दिएको छ एम्प्लिट्युड भनेर 0.2 मिटर भनेर दिएको छ भने calculate अर्थात compute the velocity of the pendulum at the lowest point and its acceleration at the extreme end अब हेर्नुस् ध्यान दिएर तपाईहरुले पहिला चाहिँ पेन्डुलमको लेन्थ तपाईहरुलाई दिएको छ एम्प्लिट्युड पनि दिएको छ भेलोसिटी निकाल्नु पर्ने कहाँ छ लोएस्ट पोजिसनमा सिम्पल पेन्डुलम लोएस्ट पोजिसनमा कुन बेला हुन्छ त जतिखेर त्यो मीन पोजिसनमा हुन्छ त्यसकारणले तपाईहरुले यहाँनेर भेलोसिटी कहाँनेर निकाल्नु पर्ने रहेछ त मीन पोजिसनमा निकाल्नु पर्ने रहेछ कुरा बुझ्नुभयो नि भेलोसिटी
भेलोसिटी हामीले मिन पोजिसनमा निकाल्नु पर्ने हो र एक्सेलरेसन चाहिँ एक्सट्रिम पोजिसनमा निकाल्नु पर्ने हो। तपाईहरुले मैले एकछिन अगाडि तपाईहरुलाई फर्मुला भनेको थिए तपाईहरुको मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ र जसको भ्यालु चाहिँ v = ओमेगा r हुन्छ र एक्सेलरेसन चाहिँ एक्सट्रिम पोइन्टमा चाहिँ एक्सेलरेसनको भ्यालु म्याक्सिमम हुन्छ र यसको भ्यालु -ओमेगा² r हुन्छ है। त्यसकारणले तपाईहरुलाई ओमेगा चाहिने हो भने अब हामीलाई सिम्पल पेन्डुलम भनेर दिएको हुनाले हामीलाई थाहा छ सिम्पल पेन्डुलमको लागि टाइम पिरियडको फर्मुला t = 2π√L/g हुन्छ। यो हामीले पढेका छौं नि, t = 2π√L/g। अब हामीलाई चाहिने टाइम होइन, टाइम पिरियड सोधेको पनि छैन है, हामीलाई त ओमेगा चाहिने हो। ओमेगा भनेको कति हुन्छ फर्मुला 2π/t हुन्छ। अब हेर्नुस् 2π र 2π यो t को ठाउँमा यो भ्यालुलाई सब्स्टिट्युसन गर्दाखेरि 2π र 2π के होला क्यान्सल आउट होला र रुट अन्डर के होला त g/l। अब g को भ्यालु राखिदिनुस् 10 उसित त 9.8 हुन्छ, तर हामीले प्राय जस्तो ओल्ड इज गोल्डमा 10 नै राख भनेर आएको हुन्छ क्वेशन्सहरु र लेन्थ अफ द पेन्डुलम को ठाउँमा हामीले राखिदियौ 4। यसलाई हामीले डिभाइड गरौँ भ्यालु आउँछ 1.58 रेडियन पर सेकेन्ड। अब भेलोसिटी एट लोएस्ट पोइन्ट को भेलोसिटी भनेको मिन पोजिसनमा भेलोसिटी निकाल भनेको। मिन पोजिसनमा भेलोसिटी कति हुन्छ त ओमेगा r हुन्छ। ओमेगा हामीले कति निकाल्यौ 1.58 र r कति निकाल्यौ r भनेको के हो त एम्प्लिट्युड हो। एम्प्लिट्युड को भ्यालु कति छ 0.2 छ। यसको भ्यालु मल्टिप्लिकेसन गर्नुस् कति आउने भयो 0.316 मिटर पर सेकेन्ड। सबै कुराहरु मिटरमा दिएको छ। सिमिलरली अब हामी एक्सेलरेसन फाइन्ड आउट गर्छौं। एक्सेलरेसन भनेको एक्सेलरेसन कहाँ निकाल्नु पर्ने छ एक्सट्रिम पोइन्टमा म्याक्सिमम डिस्प्लेसमेन्ट भएको ठाउँमा निकाल्नु पर्ने छ। यसको फर्मुला मैले अगाडि भनिदिइसकेको छु। एक्सेलरेसन भनेको के हुन्छ त -ओमेगा² r हुने हो, तर मैले यहाँनेर म्याग्निट्युड मात्र निकाल्नको लागि मैले माइनसलाई नेग्लेक्ट गर्दिए। ओमेगा² r हुने भयो। ओमेगा को भ्यालु 1.58 र r भनेको एम्प्लिट्युड हो। एम्प्लिट्युड को भ्यालु 0.2। यसलाई मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो चाहिँ 0.49 मिटर पर सेकेन्ड। फेरि हामी अर्को क्वेशन्स गर्न गइराखेका छौं। क्वेशन नम्बर 3 जो यस किसिमको रहेको छ। यो 2074 मा NEB मा सोधेको क्वेशन हो। अ बडी अफ मास 0.1 kg इज अन्डरगोइङ सिम्पल हार्मोनिक मोसन अफ एम्प्लिट्युड 1 मिटर। हेर्नुस् है, अब बडी को मास हामीलाई दिएको छ। यसलाई हामी के भन्न सक्छौं m भन्न सक्छौं। स्मल m = कति दिएको छ त 0.1 kg। सिम्पल हार्मोनिक मोसन को एम्प्लिट्युड हामीलाई कति दिएको छ त 1 मिटर। एम्प्लिट्युडलाई हामीले केले रिप्रेजेन्ट गर्छौं r ले रिप्रेजेन्ट गर्छौं। r अथवा कुनै ठाउँमा a ले पनि रिप्रेजेन्ट गरेको होला, फरक पर्दैन, तर मैले यो भिडियोमा चाहिँ r ले नै रिप्रेजेन्ट गर्ने गरेको छु। एम्प्लिट्युड भनेको तपाईहरुको r भनेको कति भयो त 1 मिटर। पिरियड भनेको टाइम पिरियड भन्न खोजेको, किनभने युनिट तपाईहरुलाई दिएको छ। यहीबाट पनि तपाईहरु चिन्न सक्नुहुन्छ यो के रहेछ त टाइम पिरियड रहेछ। टाइम पिरियड भनेको 0.2 सेकेन्ड इफ द ऑक्सिलेसन इज प्रोड्युस्ड बाइ अ स्प्रिङ। अब हेर्नुस् स्प्रिङ भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो यो कुन सिस्टम रहेछ त यो रहेछ मास स्प्रिङ सिस्टम रहेछ है। त्यसकारणले यो स्प्रिङ मास स्प्रिङ सिस्टम भएको कारणले गर्दा अब तपाईहरुले तुरुन्तै बुझ्नु होला मास स्प्रिङ सिस्टममा हामीले के फर्मुला पढेका थियौ। अब व्हाट विल बी द म्याक्सिमम भ्यालु अफ फोर्स। म्याक्सिमम फोर्स को भ्यालु निकाल्नुस्। म्याक्सिमम फोर्स को म्याक्सिमम भ्यालु कति होला र फोर्स कन्स्टेन्ट कति होला। फोर्स कन्स्टेन्ट और स्प्रिङ कन्स्टेन्ट यसलाई हामीले के ले रिप्रेजेन्ट गर्छौं के ले है। त्यसकारणले हेर्नुस् है, अब हामीले म्याक्सिमम फोर्स भनेको के हो त हाम्रो F म्याक्सिमम भनेको त ma हो। a पनि त हाम्रो कस्तो हुनु पर्यो त म्याक्सिमम हुनु पर्यो। त्यसकारणले म्याक्सिमम एक्सेलरेसन भनेको कति हो त ओमेगा² r हो। m हामीलाई दिएको छ, r पनि दिएको छ एम्प्लिट्युड, तर ओमेगा त दिएको छैन। तर यदि तपाईहरुलाई टाइम पिरियड दिएको छ भने तपाईहरु ओमेगा क्याल्कुलेट गर्नुस्। पहिला ओमेगा भनेको के हुन्छ त 2π/t हुन्छ। 2π/t भनेको हेर्नुस् त 2π/t भनेको 0.2 राख्नुस्। यसबाट तपाईहरुको कति आउने भयो त यहाँ 31.4 रेडियन पर सेकेन्ड आयो। अब हेर्नुस्, अब म्याक्सिमम f को भ्यालु फोर्स F बराबर ma भन्ने तपाईहरुलाई थाहा छ नि फर्मुला। अब म्याक्सिमम फोर्स भनेपछि त एक्सेलरेसन पनि कस्तो होला त म्याक्सिमम होला। म्याक्सिमम एक्सेलरेसन को भ्यालु कति हुन्छ ओमेगा² r हुन्छ। अब हेर्नुस् m को ठाउँमा हामीले राख्यौ 0.1 अनि ओमेगा को ठाउँमा राख्यौ 31.4 को स्क्वायर। r भनेको के हो त एम्प्लिट्युड हो। यसको भ्यालु राख्यौ 1 मल्टिप्लाई गरौँ यसको भ्यालु आउँछ 98.596 न्यूटन आउँला है। अब हामीले निकाल्नु पर्ने छ फोर्स कन्स्टेन्ट। त्यो भनेको के हो त के को भ्यालु निकाल्नु पर्ने हो। अब हामीलाई थाहा छ
मास स्प्रिङ सिस्टममा त ओमेगा भनेको के हुन्छ त रुट अन्डर के बाई एम। तपाईलाई यहाँ स्प्रिङ भनेर क्लियरली दिएको छ नि है, स्प्रिङ भनेको हुनाले मास स्प्रिङ भन्न खोजेको हो। यहाँनिर मास पनि दिएको छ, स्प्रिङ पनि दिएको छ, त्यस कारणले अब हामीले के को भ्यालु निकाल्नु पर्ने भयो। तपाईलाई थाहा छ ओमेगा भनेको कति हो त रुट अन्डर के बाई एम। स्क्वायरिङ अन बोथ साइड गरिदिनुहोस्, के आउला त के भनेको के आउला त ओमेगा स्क्वायर एम आउला। यसबाट ओमेगा को भ्यालु राख्नुहोस्, ओमेगा भनेको कति दिएको छ 31.4 को स्क्वायर, एम भनेको कति दिएको छ एम भनेको 0.1 दिएको छ। यसलाई मल्टिप्लाई गर्नुहोस्, यसबाट कति आउने भयो त हाम्रो 98.596। यसको युनिट चाहिँ न्युटन पर मिटर हुन्छ है। यसको फोर्स कन्स्टेन्ट और स्प्रिङ कन्स्टेन्टको युनिट के हुन्छ त न्युटन पर मिटर हुन्छ। फेरि हामी अर्को क्वेसन गर्न गइराखेका छौं जुन यस किसिमको रहेको छ। यो पनि हामीलाई 2073 मा NEB मा सोधेको क्वेसन हो। यस किसिमको रहेको छ, असाध्यै सजिलो क्वेसन रहेको छ। अ बडी अफ मास 200 ग्राम। मास भनेको तपाईहरुले केले रिप्रेजेन्ट गर्नु पर्यो त m ले, स्मल m इक्वल टु 200 ग्राम। यसलाई तपाईहरुले केजी मा लग्नलाई के गर्नु पर्ला त 1000 ले डिभाइडेड गर्नु पर्ला। 1000 ले डिभाइड गर्दाखेरि हाम्रो कति आउला त यो 0.2 केजी। इज एक्जिक्युटिङ एसएचएम। यसले के गर्दैछ, यसले एक्सएचएम लाई फलो गर्दैछ विथ द एम्प्लिट्युड अफ, यसको एम्प्लिट्युड कति दिएको छ त 20 mm। mm लाई हामी 20 × 10⁻³ मिटर भन्न सक्छौं। एम्प्लिट्युड भनेको तपाईलाई आर दिएको हो, एम्प्लिट्युडलाई हामीले आर रिप्रेजेन्ट गर्ने गरेका छौं है। द म्याक्सिमम फोर्स व्हिच एक्ट्स अन इट। यसमा यो पार्टिकलमा यो बडीमा लाग्ने म्याक्सिमम फोर्स 0.8 न्यूटन छ भनेको एफ म्याक्सिमम को भ्यालु हामीलाई दिएको छ 0.8 न्यूटन। निकाल्नु पर्ने के छ त क्याल्कुलेट इट्स म्याक्सिमम भेलोसिटी। त्यसो हो भने यसको म्याक्सिमम भेलोसिटी कति होला निकाल, फाइन्ड आउट गर। म्याक्सिमम भेलोसिटी तपाईहरुलाई थाहा छ ओमेगा इन्टु आर हुन्छ है, हामीले अगाडि फर्मुला पढेका छौं। म्याक्सिमम भेलोसिटी इक्वल टु ओमेगा इन्टु आर। र पिरियड अफ अक्सिलेसन, पिरियड अफ अक्सिलेसन भनेको के हो त टाइम पिरियड हो। टाइम पिरियड पनि हामीले निकाल्नु पर्छ। यसको लागि हेर्नुस् म्याक्सिमम फोर्स म्याक्सिमम अघि नै आइसकेको छ। एफ भनेको एमए हो, ए भनेको हामीले ओमेगा स्क्वायर आर लेख्छौं। किन ओमेगा स्क्वायर आर लेख्छौं त एक्सिलरेसन पनि म्याक्सिमम लेख्नको लागि। एफ म्याक्सिमम फोर्स इक्वल टु यो फर्मुला हुने भयो एम ए भनेको यो ओमेगा स्क्वायर आर भनेको ए जस्तो हो, एम ओमेगा स्क्वायर आर। अब हेर्नुस् म्याक्सिमम फोर्स को भ्यालु कति हामीलाई दिएको छ 0.8, एम भनेर दिएको छ 200 ग्राम। यसलाई मैले केजी मा परिणत गरे, केजी मा रूपान्तर गर्दाखेरि 0.2 ओमेगा को स्क्वायर छदैछ। आर को ठाउँमा मैले 20 × 10⁻³ राखे, जसबाट तपाईहरुले सल्भ गर्नुभयो भने ओमेगा इक्वल टु कति आउला त यसलाई सल्भ गर्दाखेरि ओमेगा इक्वल टु 14.14 रेडियन पर सेकेन्ड आउँछ। अब हामीले म्याक्सिमम भेलोसिटी निकाल्नु छ। म्याक्सिमम भेलोसिटी भनेको के हो त ओमेगा इन्टु आर हो। तपाईहरुलाई अब थाहा भइसकेको छ v इक्वल टु ओमेगा आर। अब ओमेगा को ठाउँमा राख्नुस् भ्यालु, ओमेगा भनेको 14.14 इन्टु आर भनेको हामीलाई दिएकै छ 20 mm। यसलाई यो भ्यालु राख्नुस्, मल्टिप्लाई गर्नुस्, कति आउला त 0.28 मिटर पर सेकेन्ड। अब टाइम पिरियड निकाल्नु छ। टाइम पिरियड भनेको के हो त 2π/ओमेगा। टाइम पिरियड भनेको के हो त 2π/ओमेगा। त्यसकारणले 2π ओमेगा को भ्यालु राख्नुस्, ओमेगा भनेको 14.14 छ। यसलाई डिभाइड गर्नुस्, कति आउने भयो त 0.45 सेकेन्ड। ओके, अब फेरि हामी अर्को क्वेसन गर्न गइराखेका छौं। यो चाहिँ हामीलाई 2072 मा सोधिएको क्वेसन पनि हो, जो यस किसिमको रहेको छ। अ बडी अफ मास 2 केजी। एउटा 2 केजी मास भएको कुनै एउटा बडी छ। एम भनेको कति रहेछ त यहाँ, एम भनेको कति छ 2 केजी छ। इज सस्पेन्डेड फ्रम अ स्प्रिङ अफ नेग्लिजिबल मास। यो एउटा कुनै स्प्रिङबाट हामीले झुन्ड्याएका छौं। एन्ड इज फाउन्ड टु स्ट्रेच द स्प्रिङ 0.1 मिटर। यो चाहिँ कतिले तन्किएको छ 0.1 मिटरले तन्किएको छ भने व्हाट इज इट्स फोर्स कन्स्टेन्ट र यसको टाइम पिरियड कति होला हेर्नुस् है। अब हामीलाई एम्प्लिट्युड भनेर क्लियरली दिएको छैन, तर जोस डिस्प्लेसमेन्ट भनेर भन्न सक्छौं यसलाई हामीले। यहाँ मास स्प्रिङ सिस्टम हो, क्लियर हामीले बुझ्यौं, किनभने यहाँनिर स्प्रिङ भन्ने वर्ड पनि छ र मास पनि एट्याच गरेको भन्ने कुरा भएको हुनाले दिस सिस्टम इज द मास स्प्रिङ सिस्टम। ओके, सो मास स्प्रिङ सिस्टममा एम हामीलाई दिएको छ। डिस्प्लेसमेन्टलाई अब हामीले यहाँ सिम्पली मैले एक्स भनेर भनिदिए। अब हेर्नुस् तपाईहरुको यो सिम्पल हार्मोनिक मोसनमा आइराख्छ यो फर्मुला एफ इक्वल टु -kx भनेर लेख्छौं, तर यसलाई हामीले सिम्पली म्याग्निट्युड मात्र लेख्दाखेरि एफ इक्वल टु हामीले kx। ओके, अब यसबाट हामीले एफ हेर्नुस् एफ इक्वल टु मैले माइनस साइनलाई नेग्लेक्ट गर्दाखेरि एफ इक्वल टु kx मात्रै आउला। अब हेर्नुस् यसमा फोर्स कति लाग्ला, त्यो बडीमा कति फोर्स लाग्ला भनेपछि त्यो बडी त झुन्ड्याइएको छ, सस्पेन्ड गरिएको छ। सस्पेन्ड गरिएको छ भने जति त्यसको वेट होला
जति त्यो बडीको वेट होला त्यति त्यो स्प्रिङमा के लाग्ला त फोर्स लाग्ला। त्यसकारणले मैले यो फोर्सको ठाउँमा के लेखिदिन सक्छु mg लेख्न सक्छु। mg भनेको त्यो पार्टिकल त्यो बडीको वेट हो इज इक्वल टु kx। अब हेर्नुस् यहाँबाट तपाईले निकाल्नु पर्ने के को भ्यालु त के को के बराबर के आउने भयो त mg बाइ x। m भनेको कति मास मास भनेको कति दिएको छ 2 g भनेको के हो एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति दिएको छ 10 x भनेको के हो डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट हामीलाई कति दिएको छ त 0.1 मिटर। यसलाई डिभाइडेड गर्नुस् कति आउला त हाम्रो क्याल्कुलेसन गर्नुस् 200 न्यूटन पर मिटर। अब फेरि निकाल्नु पर्ने छ टाइम पिरियड भनेको यो कस्तो सिस्टम हो मास स्प्रिङ सिस्टम हो। मास स्प्रिङ सिस्टमको लागि टाइम पिरियडको फर्मुला हेर्नुस् टाइम पिरियड भनेको के हो त हाम्रो t इक्वल टु 2 पाई डिभाइडेड बाई रुट ओभर m बाई k हेर्नुस् m भनेको हामीलाई दिएको छ 2 kg k भनेको हामीले एकछिन अगाडि निकालिसक्यौ 200 यसबाट भ्यालु राख्नुस् क्याल्कुलेसन गर्नुस् यसबाट हाम्रो टाइम पिरियडको भ्यालु आउँछ 0.628 सेकेन्ड। ओके फेरि अब हामी अर्को क्वेशन गर्न गइराखेका छौं क्वेशन नम्बर 6 दैट इज यो हामीलाई 2071 मा 71 को सप्लिमेन्ट्री सेटमा सोधिएको क्वेशन हो। असाध्यै सजिलो क्वेशन रहेको छ क्वेशन मात्रै अलिकति लेन्दी छ अलि लामो छ हेर्नुस् है। अ ग्लिडर विथ मास 2 kg सिट्स अन अ फ्रिक्सनलेस होरिजोन्टल ट्र्याक कुनै एउटा बडी छ जसको मास 2 kg छ त्यसलाई चाहिँ हामीले फ्रिक्सनलेस होरिजोन्टल ट्र्याकमा राखेका छौं र यसलाई स्प्रिङ यो मासलाई चाहिँ स्प्रिङसँग जोडिदिएको छ। त्यो स्प्रिङको स्प्रिङ कन्स्टेन्ट अर्थात फोर्स कन्स्टेन्ट हामीलाई दिएको छ k इक्वल टु 5 न्यूटन पर मिटर र त्यो स्प्रिङलाई हामीले चाहिँ 0.1 मिटर त्यो स्प्रिङलाई हामीले 0.1 मिटरले स्ट्रेच गरेका छौं एन्ड देन रिलिज इट विथ नो भेलोसिटी। त्यसलाई तानेर छोड्दियौं भने अब त्यो के होला त अक्सिलेसन होला। ग्लिडर बिगिन्स टु मुभ ब्याक एन्ड ब्याक टुवर्ड्स इक्विलिब्रियम पोजिसन त्यो किनभने त्यो स्प्रिङको के होला त भाइब्रेसन होला र इक्विलिब्रियम पोजिसन भनेको तपाईको मिन पोजिसनमा त डिस्प्लेसमेन्ट 0 हुने भयो। व्हाट इज इट्स भेलोसिटी एट x इक्वल टु 0.08 मिटर भनेको छ भनेको उले के निकाल्यो भनेर सोधेको छ भनेपछि भेलोसिटी निकाल्नुस् त्यो पार्टिकलको भेलोसिटी निकाल्नुस् कुन बेला भन्दाखेरि जतिखेर डिस्प्लेसमेन्ट यति भयो जतिखेर डिस्प्लेसमेन्ट यति छ है। अब हेर्नुस् यसमा क्लियरली छ यो भनेको मास हो यो भनेको के दिएकै छ। अब यो के हो त भन्ने कुरा हो यो हाम्रो चाहिँ यो हामीले स्प्रिङलाई यतिले तानेका छौं 0.1 मिटरले तानेका छौं भने यो भनेको त म्याक्सिमम डिस्प्लेसमेन्ट हो नि। अब त्यो स्प्रिङ यो भन्दा बढी डिस्प्लेसमेन्टले भाइब्रेसन हुन सक्दैन त्यसकारणले यसलाई हामी भन्न सक्छौं दिस इज द म्याक्सिमम डिस्प्लेसमेन्ट यो म्याक्सिमम डिस्प्लेसमेन्ट हो। यसलाई हामी r भन्न सक्छौं त्यसो भए एम्प्लिट्युडको जस्तो भन्न सक्छौं त्यसकारणले यसलाई भन्दियौ हामी r भनेको 0.1 र अब हामीले भेलोसिटी निकाल्नु पर्ने छ तर कुन पोइन्टमा निकाल्नु पर्ने छ यो पोइन्टमा यसलाई हामीले सिम्पली डिस्प्लेसमेन्ट भन्न सक्छौं। डिस्प्लेसमेन्ट यो यसलाई अब x भनेर दिएको छ x y j युज गर्दा पनि फरक पर्दैन। हामीले प्राय जस्तो फर्मुलामा पढ्दाखेरि एउटा फर्मुला हामीले पढेका छौं भेलोसिटी इज इक्वल टु ओमेगा रुट अन्डर r स्क्वायर माइनस y स्क्वायर भनेर जो फर्मुला पढेका छौं त्यो फर्मुलामा चाहिँ y भनेर पढेका छौं त्यसकारणले यसलाई त्यही जस्तो y जस्तो मान्नु जे भने यो चाहिँ हाम्रो डिस्प्लेसमेन्ट हो यो भनेको एम्प्लिट्युड हो है। अब हेर्नुस् अब मास स्प्रिङ सिस्टम जस्तै भएको हुनाले ओमेगा को भ्यालु हुन्छ रुट अन्डर k बाइ m हुन्छ है। अब रुट अन्डर k भनेको के हो स्प्रिङ कन्स्टेन्ट 5 दिएको छ मास पनि हामीलाई दिएको छ 2 भ्यालु राख्नुस् क्याल्कुलेसन गर्दाखेरि यो कति आउँछ त 1.58 रेडियन पर सेकेन्ड। अब हामीले भेलोसिटी निकाल्नु पर्ने भयो भेलोसिटी v इक्वल टु ओमेगा रुट अन्डर r स्क्वायर माइनस y स्क्वायर r भनेको कति छ हामीले मैले अघि नै भनिसके तपाईहरुलाई 0.1 हो r y भनेको कति हो त y भनेको कति छ डिस्प्लेसमेन्ट हो यो y भनेको कति दिएको छ यहाँ 0.080 र यसलाई अब तपाईहरुले सोल्भ गर्नुस् ओमेगा को ठाउँमा भ्यालु राख्नुस् r को ठाउँमा भ्यालु राख्नुस् y को ठाउँमा भ्यालु राख्नुस् यसलाई क्याल्कुलेसन गर्नुस् र यसबाट तपाईहरुको भ्यालु कति आउँछ त 0.1 मिटर पर। फेरि हामी अर्को क्वेशन गर्न गइराखेका छौं क्वेशन नम्बर 7 जो यस किसिमको रहेको छ यो हामीलाई 2070 NEB मा 2070 सालमा सोधेको क्वेशन हो। यो यस किसिमको रहेको छ अ सिम्पल पेन्डुलम 5 मिटर लङ भनेको पेन्डुलमको लेन्थ सिम्पल पेन्डुलमको जो स्ट्रिङ हुन्छ त्यो स्ट्रिङको लेन्थ हामीलाई 5 मिटर भनेर दिएको छ। यसलाई हामीले स्मल l ले रिप्रेजेन्ट गर्छौं स्मल l इक्वल टु 5 मिटर विथ एन एम्प्लिट्युड अफ एम्प्लिट्युड भनेको r भनेको एम्प्लिट्युड हो r भनेको 25 cm यसलाई हामीले मिटरमा कन्भर्ट गर्दाखेरि 0.25 मिटर भन्न सक्छौं। फाइन्ड द भेलोसिटी अफ द पेन्डुलम त्यो पेन्डुलमको हामीले भेलोसिटी निकाल्नु पर्ने हो कहाँनेर
र एट लोएस्ट पोइन्ट भनेको सिम्पल पेन्डुलममा लोएस्ट पोइन्ट भनेको मिन पोजिसनमा निकाल्ने मिन पोजिसनमा भेलोसिटीको फर्मुला के हो ओमेगा आर हो एन्ड एक्सिलरेसन एट द इन्ड अफ द पाथ भनेको एक्सट्रिम पोजिसनमा एक्सिलरेसन निकाल्नु पर्ने भयो एक्सट्रिम पोजिसनमा एक्सिलरेसन म्याक्सिमम हुन्छ यसको भ्यालु ओमेगा स्क्वायर आर हुन्छ अब जे भने हामीलाई ओमेगा चाहिने रहेछ ओमेगाको लागि अब सिम्पल पेन्डुलम भएको हुनाले यस्तो खालको क्वेशन अलि अगाडि पनि आइसकेको छ टाइम पिरियडको फर्मुला 2 पाई रूट अंडर L बाई जी हुन्छ यो सिम्पल पेन्डुलममा हामीले पढेका छौं यसबाट हामीलाई चाहिने टाइम पिरियड भने ओमेगा हो ओमेगाको भनेको के हो त 2 पाई बाई टी ओमेगा भनेको 2 पाई बाई टी टी को ठाउँमा टाइम पिरियडको भ्यालु राख्नुहोस् 2 पाई रूट L बाई जी गर्दाखेरि यो कति आउला त 2 पाई र 2 पाई कट्ला जसबाट रूट अंडर जी बाई एल आउला जी भनेको 10 राखौं एल भनेको सिम्पल पेन्डुलमको लेन्थ राखौं यसबाट यो आउँछ 1.41 रेडियन पर सेकेन्ड अब हामीले भेलोसिटी निकालौं भेलोसिटी लोएस्ट पोजिसन भनेको के हो मिन पोजिसन हो मिन पोजिसनमा भेलोसिटी कस्तो हुन्छ म्याक्सिमम हुन्छ म्याक्सिमम भेलोसिटीको फर्मुला कति हुन्छ त v = ओमेगा आर हुन्छ ओमेगाको भ्यालु राख्नुस् 1.41 त्यसपछि आर को भ्यालु राख्नुस् आर भनेको एम्प्लिट्युड हो यो भनेको हामीलाई 0.25 मल्टिप्लाई गर्नुस् 0.35 मिटर पर सेकेन्ड आउला त्यसैगरी अब हामी एक्सिलरेसन निकाल्नु पर्ने छ एक्सिलरेसन भनेको इन्ड अफ द पाथ एक्सट्रिम पोजिसनमा एक्सिलरेसन म्याक्सिमम हुन्छ म्याक्सिमम एक्सिलरेसनको भ्यालु हुन्छ माइन ओमेगा स्क्वायर आर जसबाट ओमेगा को भ्यालु राख्नुस् 1.41 आर को भ्यालु राख्नुस् 0.25 मल्टिप्लाई गर्नुस् यसबाट हाम्रो आउँछ 0.5 मिटर पर सेकेन्ड फेरि अब हामी अर्को क्वेशनमा बढिराखेका छौं क्वेशन नम्बर 8 यो हामीलाई 2070 मा सेट डी मा सोधेको क्वेशन हो a body is vibrating with SHM of एम्प्लिट्युड हामीलाई दिएको छ r दिएको छ r भनेको 15 cm यसलाई हामीले मिटरमा लग्दाखेरि 0.15 मिटर होला फ्रिक्वेन्सी दिएको छ f दिएको छ 4 हर्ट्ज दिएको छ क्याल्कुलेट म्याक्सिमम भेलोसिटी अफ भ्यालु अफ एक्सिलरेसन एन्ड भेलोसिटी म्याक्सिमम भेलोसिटी निकाल म्याक्सिमम एक्सिलरेसन निकाल तपाईहरुलाई थाहा छ म्याक्सिमम एक्सिलरेसन भनेको ओमेगा स्क्वायर r हो म्याक्सिमम भेलोसिटी भनेको ओमेगा r हो r हामीलाई दिएको छ त्योनाले निकाल्नु पर्ने के भयो त ओमेगा तर हामीलाई फ्रिक्वेन्सी दिएको हुनाले एउटा फर्मुला हामीसँग छ ओमेगा = 2 पाई f ओमेगा = 2 पाई f भयो भने यसबाट 2 * पाई को भ्यालु राख्नुस् 3.14 फ्रिक्वेन्सी को भ्यालु राख्नुस् यसबाट आउँछ 24.5.12 रेडियन पर सेकेन्ड अब म्याक्सिमम भेलो एक्सिलरेसन ओमेगा स्क्वायर r ओमेगा को स्क्वायरिङ गर्नुस् अनि त्यसपछि गएर r को भ्यालु राख्नुस् यसबाट यति आउला त्यसैगरी म्याक्सिमम भेलोसिटी म्याक्सिमम भेलोसिटीको फर्मुला के हो ओमेगा r हो यसबाट हाम्रो ओमेगा को भ्यालु राख्ने r को भ्यालु राख्ने फेरि यसको पनि आन्सर यति आउँछ फेरि हामी अर्को क्वेशन गर्न गइराखेका छौं क्वेशन नम्बर 9 जो यस किसिमको रहेको छ यो 2069 मा ओल्ड सेटमा हामीलाई सोधिएको क्वेशन हो स्मल मास अफ 0.2 केजी मास भनेर हामीलाई दिएको छ 0.2 केजी स्मल m = 0.2 केजी हुने भो इज अट्याच्ड टु वन एन्ड अफ द हेलिकल स्प्रिङ भनेको यो पनि कस्तो सिस्टम रहेछ त मास स्प्रिङ सिस्टम थाहा भइहाल्यो हामीलाई त्यो हेलिकल स्प्रिङ को एउटा एन्डमा चाहिँ 0.25 मास भएको बडीलाई हामीले राखेका छौं इट प्रोड्युसेस एन एक्सटेन्सन अफ यसमा एक्सटेन्सन कति प्रोड्युस भयो त यसमा एक्सटेन्सन भनेको तन्किनु कतिले तन्किएको छ त यो 15 cm ले 15 mm ले तन्किएको छ द मास इज सेट इन्टु भर्टिकल ऑक्सिलेसन त्यो मास चाहिँ भर्टिकली ऑक्सिलेसन भइराखेको छ भर्टिकल ऑक्सिलेसन भइराखेको तपाईहरुलाई थाहा छ भर्टिकली भनेको सस्पेन्सन हो झुन्ड्याइएको छ त्यसलाई यतिखेर यसको एम्प्लिट्युड भर्टिकल ऑक्सिलेसन हुँदाखेरि यसको एम्प्लिट्युड कति छ त 10 mm रहेको छ भने त्यसो भने अब हामीले निकाल्नु पर्ने छ टाइम पिरियड म्याक्सिमम काइनेटिक एनर्जी र त्यसैगरी पोटेन्शियल एनर्जी अफ द स्प्रिङ व्हेन मास इज 5 mm बिलो द सेन्टर अफ ऑक्सिलेसन अब ध्यान दिएर हेर्नुस् अब टाइम पिरियड निकाल्नको लागि सिम्पल हार्मोनिक मोसनमा टाइम पिरियड निकाल्नको लागि तपाईलाई होला टाइम पिरियड को लागि त हामीले अर्को फर्मुला प्रयोग गर्थ्यौं m/k वाला फर्मुला प्रयोग गर्थ्यौं तर हामीलाई के दिएको छैन यहाँनेर त्यसकारणले अब एउटा बेसिक फर्मुला छ यो तपाईहरुलाई अगाडि पनि आइसकेको छ डिस्प्लेसमेन्ट बाइ टाइम पिरियड यो सिम्पल हार्मोनिक मोसनमा जहाँ पनि लागू हुन्छ यो फर्मुला टाइम पिरियड बराबर 2 पाई रूट अंडर डिस्प्लेसमेन्ट बाइ एक्सिलरेसन तर अहिलेको लागि त्यो बडी चाहिँ झुन्ड्याइएको छ सस्पेन्सन गरिएको छ त्यसकारणले एक्सिलरेसन भनेको हाम्रो एक्सिलरेसन ड्यू टु ग्रेभिटी सँग बराबर हुन्छ है 2 पाई रूट अंडर y/g भन्न सक्छौं y भनेको हामीलाई एक्सटेन्सन दिएको छ एक्सटेन्सन भनेको डिस्प्लेसमेन्ट दिएको छ डिस्प्लेसमेन्ट कति दिएको छ 15 10 टु द पावर -3 mm भएको हुनाले -3 लेखे g को भ्यालु राखे यसबाट हाम्रो टाइम पिरियड आउने भयो 0.243 सेकेन्ड आउला
अब हामीले टाइम पिरियड यदि हामीलाई थाहा भयो भने हामी ओमेगा निकाल्न सक्छौँ। ओमेगा भनेको के हो त हाम्रो 2π/t हो। 2 × पाई भनेको 3.14, टाइम पिरियड भनेको 0.243 मल्टिप्लाई गर्नुहोस्, यसबाट हाम्रो 25.84 रेडियन पर सेकेन्ड आउँछ। यो भनेको के भयो त हाम्रो एङ्गुलर भेलोसिटी ओमेगाको भ्यालु हामीले फाइन्ड आउट गर्यौँ। अब म्याक्सिमम काइनेटिक इनर्जी को भ्यालु 1/2 m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर हुन्छ भनेर मैले भनेको थिएँ। तर म्याक्सिमम भेलोसिटी को लागि त काइनेटिक इनर्जी म्याक्सिमम भनेपछि त भेलोसिटी पनि म्याक्सिमम लिनु पर्यो। म्याक्सिमम भेलोसिटी को फर्मुला के हो त v म्याक्सिमम बराबर त ओमेगा r हो। त्यसकारणले 1/2 m ओमेगा स्क्वायर r स्क्वायर होला। 1/2 m को भ्यालु राख्नुहोस् 0.2, ओमेगा स्क्वायर ओमेगा को भ्यालु हामीले निकालिसकेका छौँ 25.84, यसको स्क्वायर गर्नुहोस्। r भनेको के हो त हाम्रो r भनेको के हो त हाम्रो एम्प्लिट्युड हो। एम्प्लिट्युड भनेर हामीलाई कति दिएको छ, एम्प्लिट्युड भनेर 10 mm दिएको छ। 10 × 10⁻³ गरौँ, यसको स्क्वायरिङ गरौँ, कति आउँछ यसलाई क्याल्कुलेसन गर्दाखेरि 6.5 × 10⁻³ जुलमा आउँछ। त्यसै गरी यसमा अब हामीले निकाल्नु पर्ने छ पोटेन्शियल इनर्जी। पोटेन्शियल इनर्जी को फर्मुला जतिखेर पोटेन्शियल इनर्जी कुन बेला निकाल्नु पर्ने छ भन्दाखेरि जतिखेर मास 5 mm इज 5 mm बिलो द सेन्टर अफ अक्सिलेसन भनेको मतलब त्यसको सेन्टर अफ अक्सिलेसन भनेको इक्विलिब्रियम पोजिसनबाट मीन पोजिसनबाट 5 mm तल भएको बेला, अर्थात् डिस्प्लेसमेन्ट 5 mm भएको बेला त्यसको पोटेन्शियल इनर्जी निकाल्नुहोस्। पोटेन्शियल इनर्जी को फर्मुला हामीलाई थाहा छ 1/2 m ओमेगा स्क्वायर y स्क्वायर हुन्छ। त्यसकारणले 1/2 m ओमेगा स्क्वायर y स्क्वायर, m भनेको मास दिएको छ, ओमेगा हामीले निकालिसकेका छौँ, एङ्गुलर भेलोसिटी y भनेको अब चाहिँ हामीले 5 युज गर्नु पर्यो किनभने उसले दिएको छ पोटेन्शियल इनर्जी जतिखेर डिस्प्लेसमेन्ट 5 mm छ त्यतिखेरको पोटेन्शियल इनर्जी निकाल। अब y को भ्यालु राख्नुहोस् 5 × 10⁻³ को स्क्वायर गर्नुहोस्, यसबाट क्याल्कुलेसन गर्दाखेरि 1.67 10⁻³ जुल भनेर आउँछ। ओके, फेरि अब हामी अर्को क्वेसन गर्न गइराखेका छौँ। क्वेसन नम्बर 10, यो पनि हामीलाई NEB मा 2068 मा सोधिएको क्वेसन हो। क्वेसन असाध्यै सजिलो रहेको छ, कृपया ध्यान दिएर हेर्नुहोस्। कुनै एउटा सिम्पल पेन्डुलम दिएको छ, अ सिम्पल पेन्डुलम हैज अ पिरियड अफ 4.2 सेकेन्ड। एउटा कुनै सिम्पल पेन्डुलमको टाइम पिरियड 4.2 सेकेन्ड छ र अर्को केसमा व्हेन द पेन्डुलम इज सर्टेन्ड बाई, यदि हामीले त्यो सिम्पल पेन्डुलमको लेन्थ 1 मिटरले घटाइदियौँ, पेन्डुलमको जो स्ट्रिङ हुन्छ त्यो स्ट्रिङको लम्बाइ यदि हामीले 1 मिटरले घटाइदियौँ भने अब त्यसको टाइम पिरियड घटेर 3.7 सेकेन्ड हुन्छ भने यो मेजरमेन्टहरुबाट फ्रम दिस मेजरमेन्ट क्याल्कुलेट द एक्सेलरेसन अफ द फ्री फल भनेको अर्थ एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु निकाल्ने। यो दुईटा कन्डिसन हामीलाई दिएको छ, यसको आधारमा स्मल g को भ्यालु निकाल्नुहोस्, एक्सेलरेसन अफ द फ्री फल एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु निकाल्नुहोस् भनेको छ, एन्ड ओरिजिनल लेन्थ अफ द पेन्डुलम त्यसको लेन्थ पनि निकाल्नुहोस्, l को भ्यालु पनि निकाल्नुहोस् भनेको छ है। अब हेर्नुहोस्, तपाईलाई थाहा छ सिम्पल पेन्डुलममा टाइम पिरियड को फर्मुला के हो, टाइम पिरियड भनेको 2π√L/g। अब मानौ इनिशियली हामीलाई यति कति लेन्थ हो भनेर हामीलाई थाहा छैन, मानौ हाम्रो लेन्थ l छ भनेर राखौं, l लेन्थ हुँदाखेरि यसको टाइम पिरियड कति छ 4.2, त्यसकारणले मैले कति राखे टाइम पिरियडको ठाउँमा राखे 4.2 = 2π√L भनेको l एज इट इज राखौं, g त अब g नै राखौं किनभने हामीले g को भ्यालु निकाल्नु पर्ने छ। अब दोस्रो कन्डिसन युज गरौं, अब लेन्थ अफ द पेन्डुलमलाई स्ट्रिङको लेन्थलाई 1 मिटरले घटाउँ। 1 मिटरले घटाउनु भनेको मैले l को ठाउँमा कति राखिदिए त l-1 राखे किनभने पेन्डुलमको लेन्थ कतिले घट्यो त 1 मिटरले घट्यो। l को ठाउँमा l-1 हुँदाखेरि लेन्थ 1 मिटरले घट्दाखेरि टाइम पिरियड कति छ त 3.7 सेकेन्ड आउँदो रहेछ। त्यसकारणले टाइम पिरियडको ठाउँमा मैले कति राखे 3.7 राखे र l को ठाउँमा l-1। हामीले यसमा चाहिँ जतिखेर अब लेन्थलाई 1 मिटरले कम गर्दाखेरिको टाइम पिरियड हामीले 3.7 सेकेन्ड भनेर राख्यौं, 3.7। र अब हेर्नुहोस्, अब हामीले निकाल्नु पर्ने l को पनि g को पनि भ्यालु हो। अब सजिलो छ उपाय, इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गरिदिनुस्। इक्वेसन 1 लाई 2 ले डिभाइड गर्दाखेरि यस्तो किसिमको आउला, हेर्नुस् त 4.2 डिवाइडेड बाइ 3.7 2π काटेला, g र g पनि काट्ला, यतातिर तपाईहरुको यस्तो आउला, यस्तो खालको l अपन l माइनस। अब यो त तपाईहरुको एकदम इजी छ, यसलाई स्क्वायरिङ अन बोथ साइड गरिदिनुस्। स्क्वायरिङ अन बोथ साइड गरिसकेपछि क्रस मल्टिप्लाई गरिदिनुस् जसबाट तपाईहरुको l को भ्यालु आउला। त्यो l को भ्यालुलाई कुनै एउटा इक्वेसनमा राख्नुस्, आइदर इक्वेसन 1 और 2 मा
राख्दाखेरि l को भ्यालुलाई इक्वेसन 1 मा हामीले पुट गर्यौं भने त्यसबाट तपाईहरु क्याल्कुलेसन गर्नुस् र g को भ्यालु हाम्रो कति आउँछ त 10 मिटर पर सेकेन्ड स्क्वायर आउँछ ओके अब फेरि हामी अर्को क्वेशन गर्छौं क्वेशन नम्बर 11 यो 2068 मा ओल्ड सेटमा भनेर सोधेको छ कुनै एउटा सेकेन्ड पेन्डुलम दिएको छ सेकेन्ड पेन्डुलम तपाईहरुलाई थाहा छ मैले अघि नै भनिदिसकेको छु सेकेन्ड पेन्डुलम भनेको टाइम पिरियड 2 सेकेन्ड हुने वाला पेन्डुलम है अ सेकेन्ड पेन्डुलम इज टेकन टु मून एउटा सेकेन्ड पेन्डुलमलाई हामीले मूनमा लगिदियौं इफ द टाइम पिरियड अफ द अन द सर्फेस अफ मून त्यो सेकेन्ड पेन्डुलमको टाइम पिरियड त्यहाँ गएर चाहिँ मूनमा 4.9 सेकेन्ड भयो भने व्हाट इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द मून त्यसैले त्यो मूनको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति होला भनेपछि त्यो अर्थमा त सेकेन्ड पेन्डुलम हो नि अर्थमा त त्यसको टाइम पिरियड 2 सेकेन्ड हो त्यसकारणले तपाईहरुलाई थाहा छ सिम्पल पेन्डुलममा टाइम पिरियडको फर्मुला के हो त t बराबर 2 पाई रूट अंडर l बाई g अब त्यसो हो भने टाइम पिरियडको ठाउँमा हामीले राख्यौं 2 पाई रूट अंडर l l भनेको कति छ त हाम्रो l भनेको हाम्रो लेन्थ अफ द पेन्डुलम g भनेको अब मैले अर्थको लागि यो 2 यसको टाइम पिरियड 2 सेकेन्ड हो कहाँ हो त अर्थमा हो त्यसकारणले g को ठाउँमा मैले के लेखे त g भनेर लेखेको छु अब मूनमा जाँदाखेरि के होला त टाइम पिरियड बढेर मूनमा टाइम पिरियड बढेर कति हुने भयो 4.7 सेकेन्ड भयो तर लेन्थ त घटबड हुने हैन नि त पेन्डुलमको लेन्थ त एज इट इज रहने हो तर एक्सेलरेसन ड्यू टु ग्राभिटी त्यहाँ फरक छ मैले त्यो हुनाले एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई gm भनेर लेखिदिए अब हेर्नुस् इक्वेसन 2 लाई इक्वेसन 1 ले डिवाइड गरिदिनुस् 2 लाई 1 ले डिवाइड गर्दाखेरि 4.9 लेफ्ट ह्यान्ड साइडमा 4.9/2 राइट ह्यान्ड साइडमा 2 पाई पनि कट्ला l र l पनि कट्ला आउने भनेको तपाईहरुको 2 लाई हामीले 1 ले डिवाइड गर्यौं भने माथितिर g जान्छ यसलाई अब तपाईहरुले कपीमा सल्भ गर्नु होला सजिलै छ रूट अंडर के होला त g डिवाइडेड बाइ gm आउला अब यसबाट हाम्रो चाहिँ यसलाई अब हाम्रो स्क्वायरिङ अन बोथ साइड गर्दियो भने यहाँबाट gm भनेको के आउने भयो त gm भनेको ge अपन यसको यसलाई यो डिवाइड गरेर स्क्वायरिङ गरौँ अब g को भ्यालु कति हो त हाम्रो 9.8 एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द मून सर्फेस भनेको 9 अन द अर्थ सर्फेस भनेको कति हो 9.8 अब यसलाई क्याल्कुलेसन गर्नुस् यसको स्क्वायर गर्नुस् कति आउने भयो त हाम्रो 1.63 मिटर पर सेकेन्ड स्क्वायर यो भनेको के हो त दिस इज द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द मून ओके फेरि अब हामी अर्को क्वेशन गर्न गइराखेका छौं क्वेशन नम्बर 12 यो यस किसिमको रहेको छ यो पनि हामीलाई 2067 मा सोधेको क्वेशन हो NEB मा क्याल्कुलेट द पिरियड अफ अस्सिलेसन अफ सिम्पल पेन्डुलम कुनै एउटा सिम्पल पेन्डुलमको पिरियड अफ अस्सिलेसन निकाल्नुहोस् पिरियड अफ अस्सिलेसन भनेको टाइम पिरियडको भ्यालु हामीले निकाल्नु पर्ने छ र यो सिम्पल पेन्डुलमको लेन्थ हाम्रो कति छ त 1.8 मिटर छ विथ अ बब अफ मास 2.2 केजी र त्यो बबको मास हाम्रो कति दिएको छ त 2.2 केजी दिएको छ इफ द बब अफ दिस पेन्डुलम इज पुल्ड असाइड अ होरिजोन्टल डिस्टेन्स अफ 20 cm एन्ड रिलिज्ड त्यो बबलाई हामीले 20 cm ले मतलब त्यो बबलाई हामीले 20 cm ले मतलब तान्दाखेरि पुल गर्दाखेरि त्यसपछि त त्यो के होला त अस्सिलेसन होला है त्यसकारणले यसलाई हामी के भन्न सक्छौं भने यो भनेको तपाईहरुको म्याक्सिमम डिस्प्लेसमेन्ट हो के यो भन्दा बढी अब जो त्यो त्यसको अस्सिलेसन हुँदाखेरि यो भन्दा बढी त नाग्न सक्दैन नि यो भन्दा बढी नाग्न सकेन भने यसलाई हामीले एम्प्लिट्युड हो भन्न सक्छौं है त्यसकारणले अब हेर्नुस् सुरुदेखि हेर्नु एकचोटी यसलाई हामी l भन्न सक्छौं लेन्थ अफ द पेन्डुलम यो भनेको m भइहाल्यो यो भनेको यो म्याक्सिमम होरिजोन्टल डिस्टेन्स भनेको 20 cm यसलाई हामी r भन्न सक्छौं एम्प्लिट्युड जस्तो मान्न सक्छौं यसलाई व्हाट विल बी द भ्यालु अफ काइनेटिक एनर्जी केही निकाल्नु पर्ने भो एन्ड द भेलोसिटी अफ द बब एट द लोएस्ट पोइन्ट भेलोसिटी एट द लोएस्ट पोइन्ट भनेको मेन पोजिसनमा भेलोसिटी कति होला अब हेर्नु सबैको लागि हामीलाई जहाँ पनि ओमेगा चाहिने हो त्यसको लागि पहिला यो चाहिँ हाम्रो सिम्पल पेन्डुलम भएको हुनाले टाइम पिरियड बराबर 2 पाई रूट अंडर l बाई g हुन्छ यो हेर्नुस् 2 को पाई को भ्यालु राख्नुस् l को भ्यालु हामीलाई दिएको छ 1.8 g को भ्यालु राख्यौं यसबाट यति आयो अब हामीले टाइम पिरियड निकालिसकेपछि ओमेगा निकालौं किनभने जहाँ पनि हामीलाई ओमेगा नै हो चाहिने ओमेगा भनेको 2 पाई बाइ t हुन्छ 2 * 3.14 t को भ्यालु राख्नुस् यसबाट 2.36 रेडियन पर सेकेन्ड आउला अब हेर्नुस् अब एम्प्लिट्युड भो एम्प्लिट्युड भनेको हामीलाई दिएको छ 20 cm यसबाट हामी भन्न सक्छौं 0.2 मिटर अब काइनेटिक एनर्जी भनेको हेर्नुस् है व्हाट विल बी द काइनेटिक एनर्जी भ्यालु अफ काइनेटिक एनर्जी एन्ड द काइनेटिक एनर्जी एन्ड भेलोसिटी अफ द बब एट द लोएस्ट पोइन्ट भन्छ है त्यसले काइनेटिक एनर्जी निकाल्नको लागि काइनेटिक एनर्जी निकाल्नु पर्ने कहाँ छ त एट लोएस्ट पोइन्टमा काइनेटिक एनर्जी निकाल्नु पर्ने छ भेलोसिटी पनि लोएस्ट पोइन्टमा निकाल्नु पर्ने छ लोएस्ट पोइन्टमा काइनेटिक एनर्जी भनेको के होला त 1/2 mv स्क्वायर 1/2 mv स्क्वायर हो तर v भनेको कति हो त त्यहाँ
v भनेको ओमेगा आर हो, त्यसकारणले ओमेगा स्क्वायर के होला त आर स्क्वायर 1/2 m ओमेगा स्क्वायर आर स्क्वायर होला। यसबाट अब हामीले के भन्न सक्छौं भन्दाखेरि यसबाट हामीले चाहिँ 1/2 m v स्क्वायर, v भनेको ओमेगा आर हो, ओमेगा स्क्वायर आर स्क्वायर 1/2 m भनेको हामीलाई दिएकै छ 2.2, ओमेगा भनेको हामीले निकालेका छौं, r भनेको एम्प्लिट्युड हो, यो पनि हामीलाई थाहा छ। क्याल्कुलेसन गर्ने यसबाट 0.245 जुल भनेर आउँछ। र त्यसैगरी भेलोसिटी पनि निकाल्नु पर्ने छ। भेलोसिटी कहाँनेर निकाल्नु पर्ने हो त लोएस्ट पोइन्टमा। लोएस्ट पोइन्टको भेलोसिटी कति हो त ओमेगा आर हो, ओमेगा भनेको 2.36, r भनेको 0.2, यसलाई मल्टिप्लाई गर्दाखेरि यो हाम्रो कति आउला त 0.45 मिटर पर सेकेन्ड। ओके, फेरि हामी अर्को क्वेशन गर्न गइराखेका छौं। यो क्वेशन हो 2064 मा NEB मा सोधेको क्वेशन छ। एकदमै सजिलो क्वेशन। आजकल चाहिँ यस्तो क्वेशन प्राय सर्ट क्वेशनमा सोध्छ। कुनै एउटा डिस्प्लेसमेन्ट दिएको छ, द डिस्प्लेसमेन्ट y अफ द मास भाइब्रेटिङ विथ सिम्पल हार्मोनिक मोसन। यसको डिस्प्लेसमेन्ट दिएको छ y = 20 sin 10 pi t। y इज इन मिलिमिटर, y चाहिँ मिलिमिटरमा हो, टाइम चाहिँ सेकेन्डमा हो भने यसबाट हामीले एम्प्लिट्युड निकाल्नु पर्ने छ, पिरियड निकाल्नु पर्ने, टाइम पिरियड निकाल्नु पर्ने छ र भेलोसिटी पनि निकाल्नु पर्ने छ। एट t = 0, t = 0 भन्नुको अर्थ मेन पोजिसनमा टाइम 0 भएको बखतमा हामीले चाहिने भेलोसिटी निकाल्नु पर्ने छ। त्यसकारणले अब अहिले त टाइम 0 दिएको, त्यसलाई हामी डिफरेन्सिएसन गरेर निकाल्न सक्छौं। यसलाई फर्स्ट अफ अल यसलाई चाहिँ हामी कम्पेयर गरौँ, हामीले स्ट्यान्डर्ड इक्वेसनसित कम्पेयर गरौँ। स्ट्यान्डर्ड इक्वेसन भनेको हाम्रो y = r sin ओमेगा t हो। अब हेर्नुस्, अब यसलाई कम्पेयर गर्दाखेरि r भनेको कति आयो त 20 mm। हेर्नुस् त किन mm मा लेख्यौ त भन्दाखेरि y mm मा भएको हुनाले एम्प्लिट्युड पनि केमा होला त mm मा। त्यसकारणले एम्प्लिट्युड इक्वल टु हाम्रो कति भयो 20 mm। 20 mm लाई मैले मिटरमा लेख्दाखेरि 20 × 10⁻³ मिटर लेख्न सक्छु। त्यसैगरी अब हामीले फेरि लेख्यौं ओमेगा। ओमेगा इक्वल टु हाम्रो के हुने भयो त ओमेगा भनेको यहाँनेर हेर्नुस् कम्पेयर गर्दाखेरि ओमेगा भनेको कति छ यहाँ 10 पाई, ओमेगा भनेको कति छ 10 पाई। अब फेरि ओमेगाको भ्यालु के हो त 2π/t हो, यहाँबाट पाई र पाई कट छ, t भनेको हाम्रो 2/10 होला 0.2 सेकेन्ड। अब हामीले भेलोसिटी पनि निकाल्नु पर्ने छ तर टाइम 0 हुँदाखेरि। भनेपछि अब हामीले यसलाई चाहिँ हामी यसै गरौँ, यसलाई क्याल्कुलेसन गरौँ पहिला। v = dy/dt हुन्छ, डेरिभेटिभ गरेर निकाल्न सकिन्छ भेलोसिटी। अब हेर्नुस् y भनेको त हामीलाई 20 sin 10 pi t भनेर दिएको छ। यसको यो sin 10 pi t को डेरिभेटिभ गर्दाखेरि यति आउँछ। हेर्नुस् 20 भनेको कन्स्टेन्ट भयो, sin को डेरिभेटिभ cos अनि 10 pi भनेको चेन रुलबाट आउने वाला हो यो। अब टाइमको भ्यालु t = 0 हुँदाखेरि t को भ्यालु हामीले 0 राखिदिएछ, cos 0 भयो। cos 0 भने कति भयो त 1 भयो। त्यसकारणले यो 1 भयो भने 20 × 10 पाई मात्र बाँकी भयो। यसलाई क्याल्कुलेसन गर्दाखेरि हाम्रो आउँछ 628। तर किनभने अब यो त सबै मिलिमिटरमा छ त्यसकारणले युनिट पनि भेलोसिटीको मिलिमिटर पर सेकेन्ड होला। यसलाई हामीले मिटर पर सेकेन्डमा बदल्नु पर्यो भने 0.628 लेख्न सकिन्छ। ओके, यो पनि सजिलै छ। ओके, अब फेरि हामी क्वेशन नम्बर 14 मा जान्छौं। यो हामीलाई 2060 मा NEB मा सोधेको क्वेशन हो। सजिलै छ। पार्टिकल अफ मास 0.3 kg, m = 0.3 kg, टाइम पिरियड दिएको छ, टाइम पिरियड हामीलाई 2 सेकेन्ड भनेर दिएको छ। इफ इट्स एम्प्लिट्युड भनेको हामीलाई 0.5 मिटर दिएको छ, एम्प्लिट्युड भनेको r पनि दिएको छ भने व्हाट इज इट्स म्याक्सिमम काइनेटिक, सजिलै भइहाल्यो। म्याक्सिमम काइनेटिक एनर्जी भनेको 1/2 m ओमेगा स्क्वायर r स्क्वायर, किनभने 1/2 m v स्क्वायर हो, v को ठाउँमा ओमेगा r हो। ओमेगा चाहियो भने हेर्नुस् पहिला टाइम पिरियड दिएको छ, तपाईलाई m दिएको छ, टाइम पिरियड दिएको छ, ओमेगा निकाल्नुस्। ओमेगा भनेको के हुने भयो 2π/t, 2π/t हुने भयो भनेपछि यहाँनेर क्याल्कुलेसन गर्दाखेरि यो यति आउला। r पनि तपाईलाई दिएको छ, म्याक्सिमम काइनेटिक एनर्जी 1/2 m ओमेगा स्क्वायर r स्क्वायर। यसमा तपाईहरुले भ्यालु राख्नुस्, यसको भ्यालु यति आउँछ 0.37। ओके, अब हामी लास्ट क्वेशन गर्न गइराखेका छौं। यो क्वेशन रहेको छ 2053 मा NEB मा सोधेको क्वेशन हो। कुनै एउटा मास अ स्मल मास रेस्ट अन अ होरिजन्टल प्लेटफर्म, कुनै एउटा मास चाहिँ होरिजन्टल प्लेनमा बसेको छ। यो चाहिँ सिम्पल हार्मोनिक मोसनले भाइब्रेसन हुँदैछ र यसको टाइम पिरियड हामीलाई 0.25 सेकेन्ड हुन्छ भनेर पनि दिएको छ है। फाइन्ड द म्याक्सिमम एम्प्लिट्युड, यसको म्याक्सिमम एम्प्लिट्युड निकाल्नुहोस्। r को भ्यालु निकाल्नु पर्ने भयो। व्हिच विल अलाउ द मास टु रिमेन इन कन्ट्याक्ट, जसले गर्दाखेरि त्यो अब्जेक्ट त्यो मास चाहिँ त्यो प्लेटफर्ममै भइराकोस्, यसको लागि कन्डिसन दिएको छ। यसको लागि हामीले के गर्नुपर्छ भने टाइम पिरियड हामीलाई दिएको छ, टाइम पिरियड 0.25 दिएको हुनाले यसबाट हामी ओमेगा निकाल्न सक्छौं। ओमेगा भनेको 2π/t होला। यसबाट क्याल्कुलेसन गर्दाखेरि यो चाहिँ हाम्रो ओमेगा आयो है। अब हेर्नुस्, अब यसमा चाहिँ जति त्यसको वेट छ त्यति त्यसमा फोर्स भयो भने वेटले फोर्सलाई ब्यालेन्स गरेको हुन्छ। वेट भनेको तपाईहरुको यसको वेट हुन्छ mg, किनभने त्यो त्यही सरफेसमा बसिराख्नको लागि
त्यो चाहिँ कन्ट्याक्टमा भइराख्नुको लागि वेट र फोर्स इक्वल हुने भयो। वेटको ठाउँमा हामीले mg र फोर्सको भ्यालु चाहिँ हामीले यहाँनिर अब हामीले यो सिम्पल हार्मोनिक मोसनमा पढ्दाखेरि फोर्स भनेको m ओमेगा स्क्वायर r भनेर पढेका छौँ, म्याक्सिमम फोर्स हो यो। यसबाट हामीले m र m काट्न सक्छौँ। r भनेको के आउने भयो त, r भनेको g अपन ओमेगा स्क्वायर, g भनेको 10 ओमेगा, ओमेगा भनेको यति आयो 25.12 स्क्वायर। यसबाट क्यालकुलेसन गर्दाखेरि यो चाहिँ हाम्रो 0.158 मिटर आयो। ओके, यो चाहिँ हाम्रो लास्ट हो। यसैसँग हामीले यो कम्प्लिट गरेका छौँ। यो भिडियोमा तपाईहरुको पिरियोडिक मोसन क्लास 11 को पिरियोडिक मोसनमा भएको जति NEB मा सोधेको सबै न्यूमेरिकल हामीले सल्भ गरेका छौँ। तपाईहरुले यो भिडियोलाई प्लिज लाइक गरिदिनु हुनेछ, त्यसैगरी शेयर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। थ्यांक यू भेरी मच।